Okay. Question number 13. Company has 4 factories, factory ABCD, manufacturing same commodity, which are required to be transported to meet the demand in 4 warehouse. 4 warehouse. The supply warehouse चारवटा छ. The supply, demand and the cost per transportation from the factory to the warehouse in rupees per unit of the product are given below. ल यहाँ दिएको छ. यो cost table नै हो यो खास. Determine the optimal strategy transportation goods factory. Okay. Goods from factory to warehouse and assess the optimum cost. ओके त्यसपछि न्यू बी नम्बरमा छ अ न्यू ट्रान्सपोर्टर एग्री टु ट्रान्सपोर्ट गुड्स फ्रम सी टु वेयर हाउस सी टु डब्लु एट युनिट कस्ट 50 रुपीज. एनालाइज द इम्प्याक्ट अफ दिस on your current optimal solution. भनेपछि यो 66 CW को ठाउँमा 66 अहिले क्वेसन अनुसार हेर्नुहोस् त बी नम्बरमा के भनेको छ. इफ अ न्यू ट्रान्सपोर्टर एग्री टु ट्रान्सपोर्ट गुड्स फ्रम फ्याक्ट्री सी टु डब्लु वेयर हाउस कति रुपियाँ 50 रुपीज कस्ट युनिट कस्टमा. अहिले कति रुपियाँ छ अहिले युनिट कस्ट सी टु डब्लु कति छ हेर्नुहोस् त. सी टु डब्लु युनिट कस्ट कति छ अहिले 66. 50 भएको भए के कहाँ कसरी ट्रान्सपोर्टेड गर्ने त्यस्तो अवस्थामा अप्टिमल सल्युसन कुन हुन्छ भने फेरि क्वेसन सोधिएको छ. यहाँ दुईटा क्वेसन भयो हैन. अब यसको यसको अब तरिका म बताउँछु. दुई पटक त गर्नु पर्दैन. अब के कहाँनिर परिवर्तन गर्ने त्यसको बारेमा म लास्टमा भन्छु. पहिला त नर्मल ए नम्बरको सल्युसन गरौँ. छुट्टै गरिराख्नु पर्दैन. त्यहाँ त्यही सल्युसनमै हामीले केही परिमार्जन देखाइदिन्छौँ. यसरी गर्दा यो यसको रिजल्ट आउँछ भन्ने कुरो है. त अहिले पहिला नर्मल सल्युसन गरौँ. सल्युसन यो द गिभन ट्रान्सपोर्टेसन प्रब्लम इज अनब्यालेन्स. द गिभन ट्रान्सपोर्टेसन प्रब्लम इज एन unbalanced transportation problem हो. To make it balanced के गर्नुपर्ने हुन्छ. डमी रो इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ कि कलम भन्न सक्नुहुन्छ तपाईले. डमी रो राख्ने हो कि कलम. dummy row, yes, dummy row ABCDE or dummy row E is created with dummy row created with supply कति सप्लाई एड बाँकी छ 50 ब्यालेन्स हुनको लागि 50 रो थप्नु पर्यो नि त. रो टोटल 400 छ नि. प्रत्येक रोलाई एड गरेर एउटा फर्स्ट रोको रिजल्ट छ 60, दोस्रो रोको रिजल्ट छ 40, यसरी त 50 हैन. विथ सप्लाई 50 एन्ड ह्याभिङ 0 सेल 0 entries in each cell of the dummy row. ल अब यति गरिसकेपछि ब्यालेन्स्ड हुन्छ. ब्यालेन्स्ड भइसकेपछि त्यसपछि हामीले यहाँ कुन मेथड प्रयोग गर्छौं. भ्यामबाट इनिशियल सल्युसन फाइन्ड गर्छौं. त इनिशियल सल्युसन बाइ भ्याम. नाउ अब calculation of
Initial solution by calculation of initial solution by BAM. अब हेर्नुस् त यहाँ दिएको छ फ्याक्ट्री दिएको छ F, फ्याक्ट्री दिएको छ र वेयर हाउस पनि छ W. फ्याक्ट्री र वेयर हाउस. फ्याक्ट्रीमा A, B, C, D र एउटा अझै हामीले यहाँनिर डमी रो थपिदिन्छौँ E. हो कि नि. अब त्यसपछि वेयर हाउस कुन कुन छ X अनि X मा कति इन्ट्रीज X मा कति इन्ट्री छ 25 35 36 35 0 0 हो कि नि 0 पछि यो राखौँला. X भयो यो. त्यसपछि Y 55 30 45 30 Y Z 40 50 26 41 Z अनि W 60 40 66 50. त्यसपछि यहाँनिर डिमान्ड कति छ डिमान्ड यो सप्लाई डिमान्ड 90 100 120 140 supply 60 140 150 50 र यसमा कति बाँकी छ 50. यो तपाईको सप्लाई यो डमीमा सबै इन्ट्रीजहरु 0 0 0 0 र यो 50. यसरी ल यो भयो. अब तपाईको भ्याम क्याल्कुलेसन गर्नको लागि सबभन्दा पहिला म्युट गर्नुस्. ब्याकग्राउन्ड साउन्ड आइरहेछ. हेर्नुस् त कसको अनम्युट छ म्युट गर्नु होला. ल ओके ल अब हेर्नुस् त सबभन्दा पहिला फर्स्टमा कस्ट डिफरेन्स लिनुस्. कस्ट डिफरेन्स यहाँनिर पनि कस्ट डिफरेन्स. ल फर्स्टबाट कस्ट डिफरेन्स कति हुन्छ हेर्नुस् त 15 25 र 40 15. त्यसपछि अर्को 5 त्यसपछि 26 र 10. यसमा 30 र 35 5. यसको भन्नुस् त यसको त 0 भएकोले 25 30 26 र 40. ल अब यसमा सबभन्दा म्याक्सिमम भन्नुस् त यसमा यसको कति यसको 0. ल यसको सबभन्दा म्याक्सिमम कति हुने भयो त तपाईको हिसाबले
40 ल 40 भनेपछि यो कलम यो जुन छ नि यसको तपाईको डब्लु वेयर हाउसको डिमान्ड कति छ 140 ल फुलफिल गर्नुस् त सबभन्दा सस्तो कुन हो 40 ल यो सबभन्दा सस्तो 0 त हो नि ल 0 लाई फुलफिल गरिदिउँ यसमा कतिवटा छ ई लाई चाहियो 50 वटा त 50 वटा यसलाई फुलफिल गरिदिउँ 50 भयो क्रस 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 50 भइसक्यो अनि कति बाँकी रहन्छ त्यसो भए 90 हो कि नि ल हेर्नुस् अब फेरि डिफरेन्स लिनुस् यो त 15 यो पनि 5 यो 10 यसको पनि 5 यो स्ल्यास अब यसमा 25 यसको पनि यसको 25 होइन अब सबै परिवर्तन हुन्छ कति हुन्छ भन्नुस् त मिनिमम यो रहेन अब अर्को 25 र 35 10 यो 30 र 30 0 हो कि नहीं इसको भन्नुस् त 26 र 40 14 इसको 10 ल अब भन्नुस् त अब सबभन्दा कुन छ ठुलो 15 यो हैन अब यो 60 सप्लाई छ नि यसलाई डिस्ट्रिब्युट गर्नुस् त 60 सप्लाई सबभन्दा सस्तो त यो 25 रुपैयाँ कति चाहिरहेछ 90 त 60 सबै यहाँ सकाइदिउँ 60 सबै भयो फुल यो ए को सप्लाई सबै डिस्ट्रिब्युट भइसक्यो 60 भएपछि यहाँ कति बाँकी रहन्छ 30 भयो अनि अब फेरि यसको ब्ल्याङ्क अनि यो त 5 नै हुन्छ हो 5 यो पनि 10 यो अगेन 5 क्लास अनि यो अब 35 र 35 0 35 र 35 0 यो पनि यसको पनि भ्यालु 0 नै यो यसको डिफरेन्स यसको 26 र 41 15 यसको डिफरेन्स 10 नै हुन्छ 50 40 हो कि नै 10 अब भन्नुस् त 15 हैन ल 15 को फुलफिल गरौँ 120 डिमान्ड छ त सबभन्दा सस्तो रेट कहाँ छ 26 ल त सी को स्टकमा के छ 150 त 120 डिमान्ड सबै यहाँ सब्स्टिट्युट गरिदिउँ भयो कति बाँकी रहन्छ 120 डिमान्ड 30 मात्र बाँकी रहन्छ ल यो भइसकेको छ यसको अब डिफरेन्स हेर्नुस् त अब 30 र 35 5 यसमा डिफरेन्स 36 र 45 भन्नुस् त 9 यसमा डिफरेन्स 30 र 35 5 नै हुन्छ यो त ब्ल्याङ्क यहाँनिर यसको डिफरेन्स 0 यसको पनि 0 यो ब्ल्याङ्क अब यो 10 नै हुन्छ 10 नै भयो हैन र 10 नै हुने भयो अब हेर्नुस् त अब कुन सिलेक्सन गर्नुपर्ने भयो अब हामीले यो 10 हैन यो 10 सिलेक्सन गर्छौं अब 10 भनेपछि यहाँ 90 छ 90 डिमान्ड छ टोटल 90 डिमान्ड बाँकी रहेको छ सबभन्दा सस्तो कस्टमा अब कुन छ 50 40 यो यसलाई 90 सबै आइसक्यो त 50 बाँकी छ 90 सबै फुलफिल भइसक्यो यो पनि भयो यो पनि भइसक्यो ल भयो अब डिफरेन्स हेर्नु पर्यो भने यसमा त ब्ल्याङ्क यो यसको डिफरेन्स भन्नुस् त अब 5 स्टिल 5 छ यसको डिफरेन्स 9 नै हुन्छ यहाँ डिफरेन्स अगेन 5 यो डिफरेन्स 0 यो ब्ल्याङ्क यो पनि
सक्यो ब्ल्याङ्क अब हेर्नुहोस् त 9 अब तपाईँको 9 यो भनेपछि अब 30वटालाई डिस्ट्रिब्युट गर्नु छ सबभन्दा सस्तो रेट कुन हो 36 रुपियाँ यो यहाँ डिस्ट्रिब्युट गर्नुहोस् त 30वटा छ यहाँ 30 ब्यालेन्स भइसक्यो 30 र 30 यो 30 छ यहाँ यो 30 भनेपछि यो पनि फुलफिल भइसक्यो यो पनि ब्यालेन्स भयो ओके यो पनि ब्यालेन्स भयो यसको डिफरेन्स अब यो 0 नै डिफरेन्स हुन्छ यसको 0 यहाँ हेर्नुहोस् त यसको यो त ब्ल्याङ्क अब पनि डिफेन्स अब त सकिसकेछ त्यसले त्यो गर्न पनि सक्छ नि त्यही त अब यसको पनि ब्ल्याङ्क नै आइरहेछ यो पनि ब्ल्याङ्क भयो यो पनि सकिसक्यो हैन यो बाँकी छ डिफरेन्सै देखिरहेको छैन यो पनि सकिसक्यो यो पनि एउटै छ एउटै बाँकी छ त्यही भएर अब हाम्रो हेरौँ त कुन बाँकी छ यसको यो 3टा भइसक्यो यसको मात्र बाँकी छ y को यो पनि फुलफिल भइसक्यो 3टा नै फुलफिल भइसक्यो 3टाको 3वटा वेयर हाउसको डिमान्ड फुलफिल भइसकेको छ यसको मात्र y को मात्र बाँकी छ त y कै हिसाब गरौँ त y को b सँग छ 50 यसलाई 50 100 चाहियो भने 50 चाहिँ b बाट लिन्छ अर्को c बाट लिन पाएन यसबाट 50 लिन्छ d बाट 50 लिन्छ 100 फुलफिल भयो ल ओके अब यसमा त्यसपछि हामी प्लस यान गर्दाखेरि हाम्रो डम्मी पनि गन्छौँ नि हैन सर रो र एकदम हो गन्छौँ नि गनिन्छ त्यहाँ के डिजेनेरेट भइरहेछ हैन ल ठीक छ केही छैन अब टेस्ट अफ डिजेनेरेसी गर्छौँ माथि अब हामीले के गर्न गइरहेछौँ टेस्ट अफ डिजेनेरेसी टेस्ट अफ डिजेनेरेसी अथवा नन डिजेनेरेसी भन्नुहोस् नन डिजेनेरेसी टेस्ट गर्दा ल त सबभन्दा पहिला नम्बर अफ अकुपाइड सेल कतिवटा छ टोटल 1 3 2 5 1 6 1 7वटा है नम्बर अफ अक्युपाइड सेल्स कतिवटा 7वटा m प्लस n माइनस 1 m को भ्याल्यु 1 2 3 4 5 प्लस n 1 2 3 4 माइनस 1 भनेपछि 8 सो द सल्युसन इज डिजेनेरेट भयो सल्युसन डिजेनेरेट भयो अब के गर्नु छ टु रिजल्भ डिजेनेरेसी के गर्नुपर्ने हुन्छ अब भन्नुहोस् त अर्को टेबल गर्छौँ हामी यसरी डिजेनेरेसी रिजल्भ गर्नको लागि हामीले डिजेनेरेसी रिजल्भ गर्नको लागि थीटा इन्ट्रोड्युस गरिदिन्छौँ कहाँनिर कुन ठाउँमा थीटा इन्ट्रोड्युस गर्छौँ तपाईहरु सबैजनालाई थाहा छ अनअकुपाइड स्पेसको सबैभन्दा लिस्ट कस्टको जसबाट चाहिँ लुप बन्छ त वी क्रिएट टु रिजल्भ we create theta equals to 0 approximately 0 in an on list in a list cost unoccupied cell with no loop यो थाहा छ नि नो लूप
तब लुप नभएको कुन चाहिँ छ भन्न सक्नुहुन्छ? पहिला लिस्ट कस्ट हेर्नुहोस् त कुन छ। अब टेबल बनाउनुहोस् है। टेबल गर्नुभन्दा पहिला यहाँनिर लेखिदिनुहोस् अहिले टेस्ट अफ, अब टेस्ट अफ ऑप्टिमैलिटी बाय modified distribution method। भयो। अब कुन ठाउँमा इन्ट्रोड्युस गर्नुभयो? सबभन्दा लिस्ट कस्ट कति छ पुरै टेबलमा? 30 अनअकुपाइड 40 0 हो। सबभन्दा लिस्ट कस्ट त 0 छ। 0 मा हेर्नुहोस् त लुप नबर्नुपर्ने ठाउँ कुन छ? यसबाट लुप फर्म भइदिन्छ। हेर्नुहोस् त यो यहाँ राख्न मिलेन, यहाँबाट यो यसरी लुप फर्म भइदियो। यसबाट पनि यहाँ लुप फर्म हुँदैन। यहाँ गयो, यहाँबाट यहाँ, त्यसपछि यहाँ फर्म भएन। त यो दुईटा भयो। एउटा यसबाट पनि फर्म हुँदैन लुप। के हुन्छ हेर्नुहोस् त, यहाँबाट यहाँ, त्यसपछि जाने बाटो छैन। ल माथि नै गयो भने सक्यो। त यो दुईटाबाट लुप फर्म हुँदैन, यहाँ र अथवा यहाँ। दुईटा मध्ये कुनै एउटा सिलेक्सन गर्नुहोस्। दुईटा मध्ये कुनै एउटा लुपको सिलेक्सन गर्नुहोस्। ओके, त यहाँबाट सुरु गरौँ हामी। यसबाट ल यहाँनिर थीटा राखिदिउँ। अब थीटा राखिसकेपछि अब क्याल्कुलेसन गर्नुहोस्। भयो हैन? अब हामीले के क्याल्कुलेसन गर्छौँ? रो भ्यालु आरआई र कलम भ्यालु। रो भ्यालु र कलम भ्यालु क्याल्कुलेसन गर्नुहोस् त। सबभन्दा एउटा 0 चाहिँ एड गर्नुहोस्। 0 इन्ट्रोड्युस गर्नुहोस् त। 0 एड गर्नुहोस् कतै। K1 लाई 0 मानौ न। K1 लाई ल K1 लाई 0 गर्नुहोस्। त्यसो भए यो कति भयो? R1 तपाईको 25, R2 R3 36 र यो कति छ? R5 तपाईको 0 0 + 0 0। ठिक छ। ल अब यो यसबाट यो त भइसक्यो। यसबाट हेर्नुहोस् यो 26 - 36 K3 26 - 36 - 10 अर्को। अब यो 50 बाट त 0 - 0 त K4 तपाईको 0 यो पनि आयो। अब K3 को बाँकी छ त यो हेर्नुहोस् यो 40 - 0 40 R2 40 0 + 40 40 अनि 40 आइसकेपछि K2 को भ्यालु 30 - 40 - 10। ल सबै भ्यालु क्याल्कुलेट गरिसक्यौँ। एउटा बाँकी छ यो 30 - 10 R4 30 - 10 40। ल हेर्नुहोस् त क्याल्कुलेसन करेक्ट छ। अब हामी क्याल्कुलेसन गर्न गइरहेछौँ के त? इम्प्रुभमेन्ट इन्डेक्स।
त्यसपछि इम्प्रुभमेन्ट इन्डेक्स डेल्टा आइजे इक्वल्स टू CIJ minus RI plus KJ. RI plus KJ. ल एटेन्डेन्स गरिदिन्छु है पार्टिसिपेट ओके अब हेर्नुस् त डेल फर इच यो कुन केसको लागि हो भयो फर इच अनअकुपाइड सेल अनअकुपाइड सेल्स फर इच अनअकुपाइड सेल्स ल हेर्नुस् त फर इच अनअकुपाइड सेल्समा पहिलो फर्स्ट अनअकुपाइड सेल्स यो डेल्टा 1 2 त 55 माइनस R1 कति छ 25 माइनस 10 25 माइनस 10 15 क्याल्कुलेट गर्नुस् त कति हुन्छ 40 डेल्टा यो भयो त्यसपछि यो डेल्टा 1 3 40 माइनस 25 माइनस 10 यो पनि 25 माइनस 10 15 गयो भने 25 ओके यो पनि यसको अब डेल्टा 1 4 त 1 4 मा 60 माइनस 25 अनि प्लस 0 35 फर्स्ट रो को भयो त्यसपछि यो डेल्टा 2 1 डेल्टा 2 1 मा 35 माइनस 40 प्लस 0 40 प्लस 0 माइनस 5 आयो हेर्नुस् यहाँ आइसक्यो माइनस 5 भनेपछि यो भ्यामले दिएको सल्युसन अप्टिमल भएन ल यसमा चाहिँ भएन अर्को 50 मा हेर्नुस् त यसमा डेल्टा 2 अनि 3 डेल्टा 2 3 मा 50 माइनस 40 माइनस 10 20 अब यो बाँकी छ C32 यो डेल्टा 32 45 minus 36 minus 10 36 minus 10 36 minus 10 कति हुन्छ 26 25 45 minus 26 कति लेख्ने 45 minus 26 हजुर 19 डेल्टा 3 4 डेल्टा 3 4 मा 66 माइनस 36 प्लस 0 कति भयो 30 ठीक छ यो अब डेल्टा 4 1 35 माइनस 40 प्लस 0 यहाँ पनि माइनस 5 आयो हेर्नुस् माइनस 5 यहाँ पनि भयो दुई ठाउँमा है ठीक छ यहाँ पनि भयो त्यसपछि यो 41 डेल्टा 4 3 41 माइनस 40 माइनस 10 भनेपछि 11 अब यो डेल्टा
5 2 0 minus 0 minus यो त 0 नै छ 0 minus 10 के को ए यो बाँकी छ डेल्टा 4 4 50 minus 40 plus 0 भनेपछि 10 ल यो पनि भयो यो यसको एउटा अब बाँकी डेल्टा 3 5 5 3 0 minus 0 minus 10 यसको पनि 10 त दुईवटा नेगेटिभ यहाँ हामी देखिरहेछौँ दुईवटा नेगेटिभ इम्प्रुभमेन्ट इन्डेक्स क्याल्कुलेसनमा आयो एउटा 2-1 पोजिसनमा र अर्को 2-1 पोजिसनमा र अर्को तपाईको कुन पोजिसनमा छ 4-1 पोजिसनमा अब यो दुईटा मध्ये एउटा कुनैबाट हामीले लुप बनाऊ त 2-1 र 4-1 त यसबाट लुप बनाऊ यहाँ यो भयो नि त अब यहाँनिर के लेख्छौँ हेयर यहाँ दुईटै फरक भएको भए म्याक्सिमम नेगेटिभ भ्यालुमा लुप फर्म गर्थ्यौँ दुईटै सेम छ हेर्नुस् त -5 त्यसो भए दुईटै मध्ये कुनै एउटा चुज गर्न सक्छौँ त हामीले यहाँनिर यसमा चुज गर्यौँ यहाँ त्यहाँबाट लुप फर्म गर्नुस् त एउटा डट यहाँ यो लुप हुने गरी यो यहाँबाट कसरी लुप बन्छ एकचोटि भन्नुस् त यो यसरी लुप अर्को त उपाय छैन यो त्यसपछि यहाँ त्यसपछि यो भयो लुप बुझ्नुभयो लुपको हामीले 35 बाट किन हेरेको त सर हामीले 35 बाट हैन यो नेगेटिभ छ नि यहाँ नेगेटिभ कुन पोजिसनमा छ 2-1 मा छ त 2-1 को पोजिसन अथवा तपाईले यहाँ 4-1 पनि लिन सक्नुहुन्छ 4-1 भनेको यो पनि लिन सक्नुहुन्छ दुईटा मध्ये कुनै एउटा दुईटैको कस्ट पनि सेम छ त्यही भएर तपाईले समस्या हुँदैन यही भयो यहाँबाट अब लुप तयार गर्दा यो प्लस भयो यो माइनस प्लस र माइनस र मिनिमम हेर्नुस् त माइनसमा एउटामा 0 छ भनेपछि थीटा छ र को नेगेटिभमा यो 90 छ त नेगेटिभ कर्नरको मिनिमम लिन्छौँ त मिनिमम कति छ नेगेटिभ कर्नरको थीटा हो कि नै त नेगेटिभ कर्नरको मिनिमम त थीटा छ त अब के गर्छौँ त्यो मिनिमम भ्यालु नेगेटिभ कर्नरमा घटाउँछौँ र पोजिटिभ कर्नरमा एड गर्छौँ त थीटा यहाँ एड गर्दा थीटा इन्ट्रोड्युस हुन्छ यहाँ पर्यो थीटा यहाँ माइनस छ त 90 मा माइनस थीटा गर्दा सेम रहिरहन्छ 90 नै रहिरहन्छ यो यसमा थीटा एड गर्दा यो पनि सेम 50 नै रहिरहन्छ यहाँ थीटा घटाउँदा यो त नेगेटिभ हो यो हट्छ यहाँ हेर्नुस् यति परिवर्तन भयो थीटा गएर यहाँ बस्यो थीटा भनेको एप्रोक्सिमेटली 0 अब अगेन हामी अब फेरि यो लुपको एरेन्जमेन्ट भइसक्यो त्यसपछि फेरि रिपिट गर्छौँ सर जस्ट हामीले टेबल बनाउनु सर यो हजुर अर्को टेबल बनाउनु होला एक्सक्युज मी सर एकछिन मेरो यो क्याल्कुलेसन लेख्नु होला क्याल्कुलेसनमा यहाँ लेखिदिनु होला हेयर डेल्टा 2-1 इक्वल्स टु -5 एन्ड डेल्टा 4-1 इक्वल्स टु पनि -5 सो द solution is not optimal ल अब रिएलोकेसन गर्नु होला माथिको मेट्दिउँ यो इम्प्रुभमेन्ट इन्डेक्स क्याल्कुलेसन गरिएको सबै मेट्दिउँ सर एउटा कुरा के जस्तो कि यो हाम्रो कर्नरमा चाहिँ लुप लगाउँदाखेरि एउटै भ्यालु भयो भने जस्तो कि यहाँ पनि 10 वा पनि जस्तो यो 10 भइरहेको भए मानव हैन त 10 दुईटै मध्ये कुनै 10 0 हुन्थ्यो हैन दुईटैमा 0 दुईटै मेट दिनु डिजेन्डेसी आइदिन्छ फेरि अनि त्यो कन्डिसन आयो भने चाहिँ फेरि पनि डिजेनेरेसी नै आउँछ है त्यो डिजेन्डेसी आयो त्यसपछि फेरि थीटा इन्ट्रोड्युस गर्नुस् अहिले त डिजेन्डेसी हो त्यो देखियो भने दुईटै मेट दिनुस् किनभने 10 घट्छ त्यहाँ पनि 10 घट्छ दुईटै हट्छ अकुपाइड रहँदैन जसले गर्दा डिजेन्डेसी क्रिएट भइदिन्छ
त फेरि थीटा इन्ट्रोड्युस गरेर अगाडि बढ्नु होला। यसमा त अहिलेको प्रब्लममा त डिजेनेरेसी क्रिएट भएको छैन नि, हेर्नुहोस् त, छैन। यसमा छैन। ल त अब फेरि कन्टिन्यू यसको अगाडि बढौँ। अब हामी ल अब रियोलोकेट टेबल गर्नुहोस्। रियोलोकेसन अफ रुट, रिलोकेसन अफ रुट, रुटको रिलोकेसन गरिसक्यो हामीले र यो के को भ्यालु पनि क्याल्कुलेसन गर्छौँ अब। ओके, टेबल गर्नुहोस् है तपाईँहरूले। K1 0 गरिदिनुहोस्, एजुम गरिदिनुहोस्। त्यसो भए यो R1 को भ्यालु 25, यो 35, यो 36, तीनवटा भ्यालु आइसक्यो। ठिक छ, यो तीनवटा भ्यालु आयो। अब त्यसपछि यसको भ्यालु पनि आउँछ 30 माइनस 35 माइनस 5, यो K4 पनि आउँछ 40 माइनस 35 5। अब यो आइसक्यो, यो K4 26 माइनस 36 माइनस 10। ल त्यसपछि यो 30 माइनस 35 35 अनि फेरि यो 0 माइनस 5। ल यसरी क्याल्कुलेट भइसक्यो। अब फेरि इम्प्रुभमेन्ट इन्डेक्स क्याल्कुलेसन गर्छौँ। यही प्रक्रिया रिपिट भइरहन्छ, बुझ्नुभयो? त तपाईहरुले यसै गरी यसको कन्टिन्यू गर्नु होला है। र त्यसपछि बी नम्बरको क्वेसन, यही क्वेसन अब भोलि हामी कन्टिन्यू गर्छौँ। आज हामी यति नै राखौँ। यहाँसम्मको हिजो कम्प्लिट गरिसकेका थियौँ। अब यसपछिको कन्टिन्यू गरौँ। अब के हामीले अब यसपछि के गर्ने त? यसपछि इम्प्रुभमेन्ट इन्डेक्स इम्प्रुभमेन्ट इन्डेक्स कम्प्युट गर्ने। नाउ अब हामीले इम्प्रुभमेन्ट इन्डेक्स क्याल्कुलेसन अफ इम्प्रुभमेन्ट इन्डेक्स। ल क्याल्कुलेसन अफ इम्प्रुभमेन्ट इन्डेक्स फर्मुला छ हाम्रो डेल्टा आइजे इक्वल्स टू सिआइजे माइनस आरआई प्लस केजे फर इच अनअकुपाइड सेल्स, फर इच अनअकुपाइड सेल्स। ल अब सबभन्दा पहिला फर्स्ट अनअकुपाइड सेल यो र यसको क्याल्कुलेसन गरौँ त। यसको डेल्टा 1 2 कति भयो 55 माइनस R1 भयो 25 माइनस 5 भनेपछि यो 20 गर्दा 35 यो भयो। त्यसपछि यसको डेल्टा 1 3 40 माइनस 25 माइनस 10, त यो 25 आयो हो कि नि, 15 गर्दा 15 र 5। ल ठिक छ। त्यसपछि यो 1 4 पोजिसनको भ्यालु क्याल्कुलेसन गरौँ त। यो 60 माइनस 25 प्लस 5, यसको भ्यालु 30। यसै गरी अर्को डेल्टा यो एक लाइनको भयो। अब यो डेल्टा कति 2 3, डेल्टा 2 3 को भ्यालु 50 माइनस 35 माइनस 10 25। यसै गरी डेल्टा यो यसको भइसक्यो। अब यो 3 2 45 माइनस 36 माइनस 5। ल 31 सब्ट्र्याक्ट गर्दा 14 हजुर सर 14 अनि यो भयो। यसपछि यो डेल्टा 3 4 मा 66 माइनस 36 प्लस 5 41 घटाउँ त। यसमा 41 घटाउँदा 5 25 यसको पनि भयो। अब यो डेल्टा 41 मा
35 माइनस 35 प्लस 0 त यो हाम्रो 0 आयो हेर्नुहोस् हो कि नि 0 भयो हजुर सर हो यसपछि अब 4 1 भइसकेपछि यो कति हो 4 3 डेल्टा 4 3 मा 41 माइनस 35 माइनस 10 35 माइनस 10 भनेको 25 सब्ट्र्याक्ट गर्नुहोस् त 26 16 ल यो पनि भयो अब यसको बाँकी छ डेल्टा कति 4 र 4 डेल्टा 4 4 मा 50 माइनस 5 अनि माइनस 5 प्लस 5 भनेपछि यो 50 नै हुने भयो अब यो कुन पोजिसन हो यो 5 1 डेल्टा 5 1 डेल्टा 5 1 मा 0 माइनस 5 प्लस 0 भनेपछि यो 5 आयो त्यसपछि यो डेल्टा 5 2 0 माइनस 5 फेरि माइनस 5 बने 35 प्लस 5 होइन 35 हुन्छ सर त्यही त के कहाँनिर 4 मा 35 प्लस 5 हुन्छ यो डेल्टा 4 4 मा हजुर सर 10 हुन्छ यहाँ 35 प्लस 5 हो त मैले कहाँबाट लेखेँ माइनस 5 कहाँबाट लेख्थेँ मैले ए यो 10 हुन पर्छ हो 35 प्लस 5 40 भयो यहाँ 10 हुन्छ अरू सबै ठिक छ ल ओके यो डेल्टा 5 2 भयो डेल्टा 5 3 लास्टको अब क्वेसन डेल्टा 5 3 0 माइनस 5 त्यसपछि डेल्टा 5 3 3 भनेपछि यो माइनस 10 भनेपछि 15 हेर्नुहोस् त सबै इम्प्रुभमेन्ट इन्डेक्स नन जिरो आयो हेयर अल इम्प्रुभमेन्ट इन्डेक्स आर नन जिरो हेयर अल हेयर सर त्यो डेल्टा 43 को भ्यालु भन्दिनु न यताको त्यो लाइट टल्क्या के डेल्टा 43 को 43 भनेको 41 माइनस 35 माइनस 10 41 माइनस ब्रैकेट 35 माइनस 10 हो यो 43 र इक्वल्स टू 16 पूजाजी तपाईँको भिडियो अफ गर्नु होला ठिक छ थ्याङ्क यू ल अब हेर्नुहोस् त अल डेल्टा आइजेआर नन नेगेटिभ सो द सल्युसन इज यहाँनिर के सोधेको छ क्वेसन अप्टिमल स्ट्राटेजी ट्रान्सपोर्टेसन गुड्सको यसरी त अप्टिममको होस् पहिला स्ट्राटेजी पनि भनौँ है त सो द सल्युसन इज ultimate solution is optimal अब जुन सल्युसन आयो नि त्यो अप्टिमल छ भन्न सकिन्छ है त ल अब हेरौँ हेर्नुहोस् त यसपछि क्वेसन नम्बर फर्स्टमा के सोधिएको छ त्यतातिर ध्यान दिउँ त क्वेसन नम्बर फर्स्टमा डिटरमाइन द अप्टिमम स्ट्राटेजी अफ द ट्रान्सपोर्टेसन अफ गुड्स फ्रम फ्याक्ट्री टु वेयर हाउस ल पहिला डिटरमाइन गरौँ त फ्याक्ट्री यहाँ लेखौँ त फ्याक्ट्री टु ट्रान्सपोर्टेसन रुट अब optimal transportation solution अब solution त यो रूट्स अब optimal strategy लेख्दिउँ न strategy of transportation route को ल अब हेर्नुहोस् त फर्स्टमा फ्याक्ट्री त्यसपछि वेयर हाउसेज
फ्याक्ट्री र वेयर हाउसेज। अनि त्यसपछि क्वान्टिटी, त्यसपछि प्राइस, कस्ट, पर युनिट कस्ट, त्यसपछि टोटल कस्ट हिसाब गर्नुस् त। फ्याक्ट्री ए, यो पहिलो फर्स्टमा फ्याक्ट्री एबाट एक्स ट्रान्सपोर्टेड गरिएको छ। क्वान्टिटी कति क्वान्टिटी एबाट एक्स ट्रान्सपोर्टेड गरिएको छ हेर्नुहोस् त। एबाट एक्स कति क्वान्टिटी ट्रान्सपोर्टेड गरिएको छ? 60 क्वान्टिटी। रेट कति छ? 25। अनि 60 × 25 मल्टिप्लाई गर्दा कति हुन्छ हिसाब गर्नुस्। 60 × 25 कति हुने भयो? 1500 रुपिज। त यो भयो। त्यसपछि बी फ्याक्ट्रीबाट यहाँ 35, यहाँ त 0 थीटा क्वान्टिटी भनेको 0, त्यही भएर यो लेख्नै परेन। अब हेर्नुहोस् बीबाट वाईमा एकैचोटि, बीबाट वाईमा कति क्वान्टिटी? 50 क्वान्टिटी र रेट कति छ? 30 रेट। त 50 × 30 यो पनि कति हुने भयो त? 1500 नै हुने भयो। हेर्नुहोस् बीबाट वाई टोटल ट्रान्सपोर्टेसन कस्ट। त्यसपछि हेर्नुहोस् बीबाट वाईको पनि भयो। त्यसपछि बीबाट डब्लु को रेट कति छ? 40 रुपियाँ रेट, क्वान्टिटी 90, रेट 40। त कति भयो? 90 × 40 3600। बी र डब्लु पनि भयो। अब बीडब्लु को भइसक्यो। त्यसपछि सी र एक्स, सीबाट एक्स ट्रान्सपोर्टेड गरियो कति हो क्वान्टिटी? 30 क्वान्टिटी। रेट कति छ? 36। यसको भन्नुहोस् त। 30 × 36 को मल्टिप्लाई गर्दा कति हुन्छ? 1080। 1080। ल यो पनि भयो। अब सीबाट यसै गरी तपाईँको सीबाट जेड, सीजेडमा जाँदा कति क्वान्टिटी पठाइयो? सीबाट जेडमा 120 क्वान्टिटी, रेट 26। ल यसको भन्नुहोस् त। 120 × 26 यसको हिसाब गर्नुहोस् त। 3120। त्यसपछि डीबाट वाईलाई कति रेट कति क्वान्टिटी? 50 क्वान्टिटी, रेट 30। त 50 × 30 भनेपछि यो कति भयो? 1500। अब त्यसपछि ई चाहिँ कहाँ पठाइयो? डब्लुमा। ईबाट, ई भनेको त डम्मी हो, डम्मी फ्याक्ट्री नै छैन है। त वेयर हाउस 50 मा डम्मीको रेट। ल ई एउटा डम्मी छ। यो यसको मिनिङ के भयो भन्दाखेरि 50 वटा कतै पठाइएन, 50 वटा चाहिँ जहाँ पठाए नि भयो 0 रेटमा मिनिमम रेटमा पठाइएको छ भन्ने बुझिन्छ। जहाँनिर 0 कस्ट लागेको छ, बाँकीको 50 वटा क्वान्टिटी यस्तो ठाउँमा पठाइएको छ जहाँनिर ट्रान्सपोर्टेसन कस्ट हुँदैन 0, अर्थात् जहाँको त्यही 50 वटा क्वान्टिटी राखिदिनु पर्ने हुन्छ। ल त यो छोडिदिउँ, त ई को छोडिदिउँ। टोटल कति कस्ट भयो? टोटल ट्रान्सपोर्टेसन कस्ट कति हुने भयो त? 12,300 रुपिज। 12,300। त यो 12,300 भयो तपाईको यसको आन्सर टोटल कस्ट। अब हेर्नुस् त, यो फर्स्टको आन्सर हामीले गरिसक्यौँ। यो कति नम्बरको आन्सर भयो त? यो ए को आन्सर हो। यो हामीले क्वेसन नम्बर ए को सल्युसन गरिसक्यौँ। यति भयो। अब क्वेसनले के भनेको छ? इफ अ न्यू ट्रान्सपोर्टर एग्री टु ट्रान्सपोर्ट गुड्स from factory C to warehouse W, cost rupees 50। यहाँनिर यो 66 नभएर यहाँ 50 भएको भए के परिवर्तन हुन्थ्यो त? एनालाइज द इम्प्याक्ट अन दिस अन योर करेन्ट अप्टिमल सल्युसन। यो जुन करेन्ट अप्टिमल सल्युसन जुन हामीले लियौँ यसमा कहाँ के परिवर्तन हुन्थ्यो
हैन। त हेर्नुहोस् त यो 66 को ठाउँमा 50 भएको भए केही परिवर्तन हुन्थ्यो त? कस्ट डिफरेन्समा हामीले जुन सुरुमा के अरे इम्प्रुभमेन्ट इन्डेक्स क्याल्कुलेसन गर्छौँ, यसको मद्दतले हामीले इम्प्रुभमेन्ट इन्डेक्स कम्प्युट गर्छौँ, हो कि नै? यसको मद्दतले कस्ट हो नि त यो। हजुर सर गर्छु। र यहाँ त अकुपाइड सेल नै छैन, अनअकुपाइड सेल छ है त, यो अनअकुपाइड सेल होइन र। त अनअकुपाइड सेल कति कुन पोजिसनको हो यो? डेल्टा 34 सर। डेल्टा 34 को एकचोटि हेर्नुहोस् त कहाँ क्याल्कुलेट गरेको छ हामीले। डेल्टा 34 को हेर्नुहोस् त क्याल्कुलेसन गर्नु भएको छ? 6 - 36 + 5 गरेछौँ, त्यो भनेको चाहिँ ल अब त्यही कुरा लेखौँ त यहाँ, यो मेटिदिन्छु ल। अब हेर्नुहोस् फर ल हेर्नु त। तर सर एउटा कुरा के, जस्तो यस्तो कन्डिसनमा, जस्तो यही क्वेसनमा हामीले जस्तो यहाँ चाहिँ अहिले 50 मात्रै भएर पोजिटिभ आउँछ होइन, 36 + 5 गर्दा त पोजिटिभ आउँछ, कहिलेकाहीँ नेगेटिभ पनि त आउन सक्छ। त्यो बेलामा चाहिँ फेरि त्यसलाई चाहिँ रिरुटिङ गर्ने हो, त्यही कुरा, त्यही इम्प्याक्ट भनेको छ। के छ, रिएलोकेसन गर्नुपर्ने हुन्छ अथवा के, त्यही डिसिजन गर्न भनेको छ। तपाईँले त्यही सोधेको छ। यदि यो 66 को ठाउँमा अर्कै 50 भएको भए के गर्ने? एनालाइज द इम्प्याक्ट अन हिज योर करेन्ट अप्टिमल सल्युसन। यसमा करेन्ट जुन सल्युसन हामीले दियौँ त्यसमा के इम्प्याक्ट पर्छ, परिवर्तन गर्नुपर्छ या पर्दैन? इम्प्याक्ट भनेको त्यही हो। रुट रिएलोकेसन गर्नुपर्ने हुन्छ रुटको या आवश्यक पर्दैन, त्यति मात्र डिसिजन गरिदिनु छ है। यदि नेगेटिभ आइरहेछ भने के गर्नुपर्ने हुन्छ? रिएलोकेसन गर्नुपर्छ। यसरी रिएलोकेसन गर्नुपर्छ। यदि भएको भए पुरै सल्युसन गरेर देखाउनु पर्थ्यो मार्क हेरेर, नभए रिएलोकेसन गर्नुपर्छ भने डिसिजन लेखिदिनुहुन्छ। ल डेल्टा कति भयो, यो कुन पोजिसनको हो त? यो पहिला लेख्नुहोस्, बी नम्बरको यो क्वेसन लेख्नु। इफ न्यू ट्रान्सपोर्टेसन त यो लेख्नुहोस् त, इफ अ न्यू यसलाई यसै गरौँ। हेयर कस्ट C1 कुन पोजिसनको कस्ट हो यो? C34 C34 इज हेयर 65 66। सर त्यो बी पछि के लेख्नु भएको? टल्केर देखेन। यो माथि नै नयाँ सुरु गर्नुभएको। ए हियर यसो यहाँ लेख्नुहोस्। बी को हियर यहाँनिर न्यूमा कति दिएको छ? न्यू ट्रान्सपोर्टर त ओल्ड C3 कुन पोजिसन हो? 3 र 4। C34 66 बट न्यू C34 कति दिएको छ? 50 है त। अब यो ओल्ड भयो है त। ओल्ड यो ओल्ड C3 डेल्टा आइजे कति छ? ओल्ड डेल्टा आइजे, ओल्ड डेल्टा 34 को आन्सर कति भइरहेको छ? इम्प्रुभमेन्ट इन्डेक्स कति क्याल्कुलेट गरेको थियौँ? 25 which is positive है त। बट एन्ड न्यू डेल्टा 34 क्याल्कुलेसन गर्नुहोस् त, 50 रिप्लेस गरेर। के छ फर्मुला? 50 माइनस रो भ्यालु कति? यसको रो भ्यालु डिमान्डमा परिवर्तन छैन, सो रो र कलम भ्यालु त सेम नै हुन्छ। 35 रो भ्यालु कति हुने भयो? 36 36 + 5 भनेपछि कति आयो? 9 आयो। which is also positive द्याट मिन्स यसको मतलब के भयो? जुन रुट यो त इम्प्रुभमेन्ट इन्डेक्सको साइनबाट हामीले के थाहा पाउँछौँ? यदि पोजिटिभ छ भने जे रुट असाइन भइसकेको छ त्यही नै कन्टिन्यू हुन्छ भन्ने प्रमाणित हुन्छ। फरक साइन आएको भए के हुन्थ्यो त? रिएलोकेसन गर्नुपर्ने हुन्थ्यो। त रिएलोकेसन इज नट रिक्वायर्ड हेयर।
it is clear that cost unit cost of cell 34 is 66 replaced by 50. There will be no change in the current optimal solution since किन new delta 34 equals to 9 पोजिटिभ ल भयो यति डिसिजन गर्नु होला परिवर्तन नै हुँदैन केही त यसरी हामीले डिसिजन गर्न सक्छौं यो कति नम्बरको क्वेशन कम्प्लिट गर्यौं त क्वेशन नम्बर 13 को आन्सर गरिसक्यौं हेर्नुस् बुझ्नुभयो सर हामीले क्वेशन नम्बर 13 को कम्प्लिट गरिसक्यौं अब नेक्स्ट क्वेशन कुन छ भन्नुस् त